안녕하세요. नमस्ते एन्ड वेलकम ब्याक एभ्रिवान। र आज पनि तपाईँहरूलाई स्वागत छ। आज जेठ 3 गते र मे 5 तारिक र फेरि पनि लामो समयपछि केही समय अगाडि चाहिँ हामीले पनि नेप्सेमा रेकर्ड कायमै भन्ने कुराहरू गरेका थियौँ र आज पनि त्यस्तै रेकर्डहरू चाहिँ बन्ने क्रम जारी छ। हामीले किनभने नेप्सेले आफ्नो अल टाइम हाई बनाउनेतिर तर्फ यो आफ्नो बाटोलाई चाहिँ निरन्तरता दिएको देखिन्छ र यस्तो समयमा चाहिँ नयाँ लगानीकर्ताहरूले चाहिँ अलिकति ख्याल गरेर बजारमा प्रवेश गर्नु होला। सकेसम्म सकिन्छ भने फन्डामेन्टली स्ट्रङ कम्पनीहरू लगानी गर्नु होला र ट्रेडरको रूपमा लगानी गर्दै हुनुहुन्छ भने आफ्नो स्टप लस हिट भइसकेपछि चाहिँ आउट हुन जसरी पनि आउट हुनुपर्ने देखिन्छ। किनभने रेकर्ड हाई बनाउँदै गर्दाखेरि पनि करेक्सन आउने चान्स त्यत्तिकै हामीले देख्न सक्दछौँ। र आज सोमबार लगभग 9 अर्ब बढीको कारोबार भएको छ। 9 अर्ब 97 करोड रुपियाँ बराबरको कारोबार भएको देखिन्छ भने आज नेप्से लगभग 20 अङ्कले बढेको छ। हिजो 54 अङ्कले बढेर एउटा नयाँ हाई बनाएको थियो। हिजोको नयाँ हाई हेर्ने हो भने क्लोजिङमा 2738.3 थियो भने आजको नयाँ हाई बनेको छ 2771.22 पोइन्टमा गएर सबैभन्दा हाई गएको थियो भने क्लोजिङ बेसिसमा हेर्ने हो भने 2759.22 मा गएर बन्द भएको छ। ओके 2759.22 र सेन्सिटिभ इन्डेक्स 4.45% बढेको छ भने आज धेरै सबैभन्दा लगानीकर्ताहरूको आकर्षण चाहिँ अझै पनि हाइड्रो पावरमा देखिएको छ। र आज रुरु जलविद्युत कम्पनी परियोजनाले 10% त्यसको सम्पत्ति बढेको छ भने समता घरेलु लघुवित्त पनि लगभग 9.98% बढेको छ। राधीको आज अराउन्ड 36% को बोनस सेयर घोषणा गरेको कारणले गर्दाखेरि चाहिँ यसको पनि 9.94% बढेको छ भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 9.93% बढेको छ। प्रोग्रेसिभ फाइनेन्स 9.91, गुराँस लघुवित्त 9.89%, वरुण हाइड्रो पावर 9.88%, पिएमएचपिएल पञ्चकन्यामाई पनि 9.75%, नेसनल फाइनेन्स 9.73 र आरएचपिसी 9.72%ले बढेको देखिएको छ। र त्यसपछि हामी हेर्दैछौँ सबैभन्दा धेरै गुमाउनेमा आज अगाडि चाहिँ एनबिबीको डिबेन्चर देखिएको छ। एनबिबिएलको डिबेन्चर -1.94%ले घटेको छ। एनआइसिआइसिआईको डिबेन्चर 2083 पनि -1.91%ले, विशाल बजार कम्पनी लिमिटेड -1.84%ले घटेको छ भने श्री इन्भेस्टमेन्ट फाइनेन्स कम्पनी लिमिटेड -1.76, जेबिबिएल -1.74, सिद्धार्थ ब्याङ्कको डिबेन्चर -1.68%ले घटेको छ भने एनआइबिएल प्रगति फन्ड -1.48, आइसिएफसी फाइनेन्स -1.48, हिमालयन जेनरेसन्स -1.47 र गुराँस लाइफ इन्सुरेन्स -1.47% घटेको देखिएको छ। र हामी कारोबारको हिसाबमा हेर्ने हो भने एनआरआइसी आज सबैभन्दा धेरै कारोबार भएको छ। र त्योभन्दा अगाडि हेरौँ हामीले एनआइसिआइसिआई ब्याङ्कको डिबेन्चर डिलिस्टिङ भएको रहेछ। ओके एनआइसिआइसिआई ब्याङ्कको 2077 डिलिस्टिङ भएको छ किनभने यो 7.5% को आएको रहेछ। यो 2077 मा यो कम्प्लिट भइसकेको कारणले यसको म्याचुरिटी पिरियड सकिएकोले गर्दाखेरि डिबेन्चर डिलिस्ट भएको रहेछ। यदि तपाईँहरूले एनआइसिआइसिआई डिबेन्चर 2077 को लागि एप्लाई गर्नुभएको थियो भने अब तपाईँहरूको खातामा पैसा आउनेछ। त्यो साथै तपाईँहरूले ब्याज त पाइराख्नु नै, ब्याज पनि त्यसमा जोडिएर आइसकेको हुनेछ र 6 महिनामा पाउनुहुने थियो भने अब यो अन्तिम ब्याज तपाईँहरूले पाएर चाहिँ त्यो डिलिस्टिङ भइसकेको छ र तपाईँको एमाउन्ट आउनेछ। र आज सबैभन्दा धेरै कारोबार भएको एनआरआइसी लगभग 65.44 करोड कारोबार भएको छ। एनटिसी 43.37 और 43.37 करोड कारोबार छ भने एसआइसिएल पनि लगभग 31.43 करोड, एकेपिएल 25.33 करोड, अप्पर 21.81 करोड, एनएलआइसी 18.77 करोड, सानिमा 18.25 करोड, निफ्रा 18.10 करोड, एचआइडिसिएल 14.53 करोड, एचडिएचपिसी 13.84 करोड, एसएलआइसिएल 13.63 करोड, नाभिल 13.57 करोड, आइजिआई 13.28 करोड र एनसिसिबी 13.04 करोड कारोबार भएको छ भने ज्योति लाइफ इन्सुरेन्स पनि 12.37 करोड कारोबार भएको छ। र आज पनि सबैभन्दा धेरै कारोबार गर्ने ब्रोकर हेर्ने हो भने आज 45 नम्बर ब्रोकरले लगभग 1.20 अरबको कारोबार गरेको छ। एनआरआइसी बेचेर एनटिसी धेरै किनेको देखिएको छ। त्यस्तै 58 नम्बर ब्रोकरले पनि 1.02 अरबको कारोबार गरेको छ। एसआइसिएल बेचेर केबिएल किनेको देखिएको छ। 34 नम्बर ब्रोकर
82.15 करोड कारोबार गरेको छ। आरएमडिसी बेचेर, आरएमडिसी नै छ भने 49 नम्बर ब्रोकरले 81.68 करोड कारोबार गरेको छ। एनडिसी बेचेर एनआइसी एसिया छ। 44 नम्बर को ब्रोकरले हेर्ने भने 73.12 करोड पिसिबिएल बेचेर एनआरआइसी छ भने 38 नम्बर ब्रोकरले पनि 64.22 करोड कारोबार गरेको छ। एसडिएचपिसी बेचेर एनआरआइसी किनेको छ भने 42 नम्बर ब्रोकरले 63.09 करोडको कारोबार गरेको छ। आइजिआई बेचेर जेएलआई 33 नम्बर ब्रोकर 61.79 करोड। एनआरआइसी बेचेर एनआरआइसी नै छ भने 57 नम्बरले 55.25 करोड कारोबार छ। एनआरआइसी बेचेर एनआरआइसी नै छ भने 6 नम्बर ब्रोकरले 50.45 करोड कारोबार गर्छ। एनआरआइसी बेचेर एनआरआइसी नै किनेको छ भने 17 नम्बर ब्रोकर 48.92 करोड कारोबार सानिमा बेचेर युएमएचएल किनेको देखिएको छ। र लेट्स गो विथ दी अब हामीले आज बजारको टप न्युजहरू चाहिँ हामी हेर्दैछौँ। ओके, अघि मैले भनेको थिएँ आज रातिको किन सर्किट लेभलमा कारोबार भयो भनेर, किनभने यसले लगभग 36.50% बोनस सेयर दिने भनेर घोषणा गरेको छ 76-77 को लागि। र यसको पेड अफ क्यापिटल 47.35 करोड छ र यसले बोनस सेयर 17.28 करोड दिने भएको कुरा गरेको रहेछ। र यो चाहिँ आउने एजिएममा यसको ओके यो एप्रुभल भएपछि दिने भनेको कुरा आएको छ। त्यस्तै अपी पावरको 1:0.2938% को राइट सेयर चाहिँ ओके जेठ 20 गतेबाट जेठ 20 गतेबाट तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँहरूसँग अपीको सेयर बुक क्लोज डेटभन्दा अगाडि किन्नुभएको थियो भने चाहिँ तपाईँहरूले चाहिँ अब अपी पावर कम्पनीको चाहिँ राइट सेयरको लागि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूको डिम्याटमा गएर राइट इस्यु एप्लाई फर राइट सेयर भनेको हुन्छ, त्यहाँनिर गएर तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। र अन्य हेर्दैछौँ हाम्रो अन्य न्युजहरू के छ त, जसले गर्दाखेरि आज पनि बजारमा कम्पनीहरूका प्राइसहरू घटबढ हुनेमा धेरै यसका फ्याक्टरहरूले काम गरेको देखिन्छ। र लुम्बिनी जेनरल इन्सुरेन्सले आफ्नो एजिएम गर्ने रहेछ जेठ 28 गते। ओके, यसले 5% बोनस सेयर 5% क्यास डिभिडेन्ड दिने रहेछ। 5% क्यास र 5% बोनस दिने रहेछ। र जसले जेठ 13 गतेसम्म सेयर किन्नुहुन्छ उहाँहरूले चाहिँ 5% बोनस र 5% राइट सेयर क्यास डिभिडेन्ड प्राप्त गर्न सक्नुहुनेछ लुम्बिनी जेनरल इन्सुरेन्सको। र प्रभु ब्याङ्कले पनि 40 लाख किता चाहिँ डिभेन्चर आउन लागेको रहेछ फ्रम जेठ 11 गतेबाट चाहिँ यसले आफ्नो डिभेन्चर ऋण पत्र चाहिँ ल्याउँदैछ। यदि तपाईँहरूलाई 8.5% यसले 10 वर्षसम्म 8.5% को रेटले एभ्री 6 मन्थमा तपाईँहरूलाई यसले ब्याज दिनेछ तपाईँले लगानी गर्नुभएको। र यसको डिभेन्चरको पार भ्यालु चाहिँ 1000 हुनेछ र यसको 4 अरब छ। टोटल भ्यालु 4 अरब हुनेछ र मिनिमम 25 युनिट्स 25,000 रुपिसदेखि म्याक्सिमम 10 लाखसम्म तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। र यो चाहिँ जेठ 11 गतेबाट आउँदैछ प्रभु ब्याङ्कको डिभेन्चर ऋण पत्र। जो चाहिँ भनेको चाहिँ तपाईँहरूले चाहिँ ब्याङ्कलाई लोन दिनुभएको भनेर बुझ्न पर्दैछ। अरू बेला हामीले ब्याङ्कबाट लोन दिन्छौँ भने यो डिभेन्चर ऋण पत्र भनेको चाहिँ ब्याङ्कले आफ्नो बिजनेस बढाउनलाई चाहिँ वा कुनै पनि कम्पनीले आफ्नो बिजनेस बढाउनलाई चाहिँ त्यो कम्पनीलाई चाहिएको ऋण दिने गर्दछ। र यसरी यदि कम्पनीहरूले तपाईँहरूलाई एभरेज 6 मन्थ्समा चाहिँ 8.5% को दरले तपाईँले एप्लाई गर्नुभएको एमाउन्टको लोन इन्ट्रेस्ट रेट तपाईँहरूलाई रिटर्न दिनेछ। यसलाई यसरी बुझ्नु पर्यो। र ओके, अर्को एउटा हेरौँ हामीले माइक्रो फाइनेन्सको इपिएस अनुसार कुन अगाडि देखिएको छ भन्ने कुराहरू हेरौँ। नेसनल माइक्रो फाइनेन्स लघुवित्त 103.98 रुपिस यसको इपिएस अर्निङ पर सेयर लगभग 103.98 देखिन्छ। 103.98। महिला लघुवित्त 85.66, महिला लघुवित्त 85.66, ग्लोबल आइम लघुवित्त 85.26, फरवर्ड माइक्रो फाइनेन्स लघुवित्त 77.07, छिमेकी लघुवित्त 69.65, लक्ष्मी लघुवित्त 65.69, डिप्रोस लघुवित्त 59.75 रुपिस देखिन्छ। स्वाभिमान लघुवित्त 57.33, निरुत्थान लघुवित्त 56.23 र मिथिला लघुवित्त 56.06। यो चाहिँ टप 10 माइक्रो फाइनेन्सहरू हेर्न सकिन्छ।
र यसरी तपाईँहरूले इपिएसहरू चाहिँ माइक्रो फाइनेन्सको इपिएसहरू यसरी हामीले तपाईँहरूमा अपडेट गऱ्यौँ र तपाईँले पनि कम्पनीहरूलाई थप हेरेर लगानी गर्न सक्नुहुनेछ। ओके सोल्टिएटरको पनि आज थर्ड क्वार्टर आएको रहेछ। लगभग 74%ले यसको नाफा घटेको भन्ने कुरा रहेछ। यसको नेट लस 13.66 करोड देखिन्छ। गत वर्ष चाहिँ 14.05 करोड चाहिँ प्रफिटमा थियो भने अहिले -13.66 करोड घाटामा गएको छ। और 13.66 करोड चाहिँ यो घाटामा गएको देखिन्छ, जुन चाहिँ 74%को घटाइरहेको रहेछ भने रिजर्भ र सरप्लस पनि 30%ले घटेको छ। 95.30 करोडबाट 67.05 करोड देखिन्छ यसको Q3 रिपोर्ट अनुसार। पेड अफ क्यापिटल हेर्ने भने 84.25 करोड रहेको देखिन्छ। 84.25 करोड यसको टोटल क्यापिटल हो भने रिजर्भ र सरप्लसमा 67 करोड देखिन्छ, जुन चाहिँ -30% हो भने यसको प्रपर्टी हेर्ने हो भने 1 अर्ब 37 करोड भन्दा बेसीको देखिन्छ भने त्यस्तै लोन्स र बोरोइङ यसको 81 लगभग 81 करोड रहेको देखिन्छ। 21 सरी ओके। त्यसपछि यसको रेभेन्यू हेर्ने हो भने लगभग 30 करोड मात्र कमाएको छ भने एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस खर्च चाहिँ लगभग 5 करोड 80 लाख रुपियाँ रहेको देखिन्छ। त्यस्तै नेट प्रफिट देखिहाल्यौँ 13 करोड माइनसमा छ भने इपिएस अर्निङ पर सेयर -2.1 छ देखिन्छ। नेटवर्थ पर सेयर 17.96 मात्र रहेको देखिन्छ। यो चाहिँ भयो हाम्रो सोल्टी होटलको थर्ड क्वार्टर, जुन चाहिँ यसले अर्कै नेगेटिभ ग्रोथ देखिन्छ यसको चाहिँ, किनभने अहिले कोरोनाले गर्दाखेरि चाहिँ होटल र टुरिज्म सेक्टर चाहिँ धेरै नै प्रभावित भएको देखिन्छ। र अन्य कम्पनीहरूको त्यस्ता न्युजहरू छन् भने ओके। फेरि अर्को एउटा कुरा के आएको रहेछ भने यहाँ एकैछिन लाइफ इन्सुरेन्समा नेपाल लाइफको अग्रता कायमै भन्ने कुराहरू आएको छ। र T+0 कारोबार सेटलमेन्ट गर्न कमिटी गठन भन्ने कुरा गरेको छ। यो चाहिँ अहिले T+1 छ भने अब T+0 गरेर ओके रियल टाइम कारोबारको लागि सफ्टवेयरको बारेमा यसको कुराहरू भइरहेको रहेछ। यस्तो कुराहरू चाहिँ आगामी दिनमा बजारलाई यसले पनि थप यसले गर्दाखेरि चाहिँ सबैजनालाई सजिलो हुनेछ। ओके र नेपाल टेलिकमको अर्को कुरा के आएको छ, कुन फोनमा चल्छ टेलिकमको VOLTE 4G LTE 4G को आएर रहेछ। सरी यसले चाहिँ कुनमा हेर्ने हो स्यामसङ साउमी नोकियामा चाहिँ यसले सपोर्ट गर्छ भन्ने कुरा गर्नुभएको रहेछ। नेपाल टेलिकमले LTE सुरुवात गरिसकेको रहेछ। र थोरै लाइफ इन्सुरेन्स कम्पनीहरू हेरौँ नाफाका आधारमा सधैँ नेपाल लाइफको त अग्रता कायमै देखिरहेका छौँ हामीले। ओके नेपाल लाइफ इन्सुरेन्सको पेड अफ क्यापिटल 7 अर्ब 19 करोड देखिन्छ भने रिजर्भमा 1 अर्ब 12 करोड रहेको देखिन्छ। इन्सुरेन्स फन्ड लगभग 10 अर्ब भन्दा बेसीको देखिन्छ। नेसनल लाइफ इन्सुरेन्स पनि लगभग 3 अर्ब
3.39 करोडको छ। यता रिजर्भमा पनि 81 करोड रहेको देखिन्छ भने यता रिजर्भ फन्ड चाहिँ 4.21 करोडभन्दा बेसीको देखिन्छ। सूर्य लाइफ इन्सुरेन्स 2.26 करोड यसको लाइफ इन्सुरेन्स फन्ड छ भने यसको रिजर्भमा 80 करोड देखिन्छ। र प्राइम लाइफ इन्सुरेन्स हेर्ने हो भने 2.41 करोड यसको पेड अफ क्यापिटल, त्योभन्दा थोरै बेसी पेड अफ क्यापिटल छ भने 62 करोड चाहिँ यसको रिजर्भमा देखिएको छ। त्यस्तै एसियन लाइफ इन्सुरेन्स लगभग 2.1 करोड चाहिँ यसको पुँजी छ भने 73 करोड चाहिँ यसको रिजर्भमा देखिन्छ। लाइफ इन्सुरेन्स कर्पोरेसनको चाहिँ एलआइसिएनको चाहिँ 2.21 करोड चाहिँ यसको टोटल क्यापिटल छ भने 61 करोड चाहिँ यसको रिजर्भमा रहेको देखिन्छ भने प्रभु लाइफ इन्सुरेन्स 2 अरब यसको क्यापिटल छ, त्यसको 36 करोड जति यसको रिजर्भमा सरप्लसमा देखिन्छ। ज्योति लाइफ इन्सुरेन्सको 2.20 करोड यसको पुँजी छ भने रिजर्भमा लगभग 60 करोड रहेको देखिन्छ। गुरस लाइफ इन्सुरेन्स 1.97 करोड मात्र देखिन्छ यसको चाहिँ पुँजी, र यसले पनि 2 अर्ब पुर्याउनु पर्ने देखिन्छ गुरास लाइफ इन्सुरेन्सले, र 52 करोड चाहिँ यसको रिजर्भ रहेको देखिन्छ। रिलायन्स लाइफ इन्सुरेन्सको चाहिँ 2.10 करोड यसको टोटल पुँजी छ भने यसको 20 करोड चाहिँ यसको रिजर्भमा रहेको देखिन्छ। यसरी हामीले हेर्न सक्यौँ। र इपिएसको आधारमा हेर्ने हो भने सूर्य लाइफ इन्सुरेन्सको 17 रुपियाँ 15 पैसा देखिन्छ भने प्राइस टु अर्निङ रेसियो हेर्ने भने 51.84 टाइम्समा यो कारोबार भएको छ। प्राइम लाइफ इन्सुरेन्स 12.60 इपिएस छ, यो 72 टाइम्समा कारोबार भएको छ भने प्रभु लाइफ इन्सुरेन्स 9.19 छ इपिएस, 88.47 टाइम्समा यो कारोबार भएको छ। नेसनल लाइफ इन्सुरेन्स 12.68 रुपिस मात्र छ इपिएस, 93 टाइम्सको कारोबार भएको छ भने एसियन लाइफ इन्सुरेन्स चाहिँ 12 छ इपिएस, 12.07, यसको 109 टाइम्समा कारोबार भएको छ भने गुराज लाइफ इन्सुरेन्स लगभग 7.03 यसको इपिएस छ भने 115.79 टाइम्समा यो कारोबार भएको छ। ज्योति लाइफ इन्सुरेन्स यसको 7.31 टाइम्स यसको इपिएस 7 रुपियाँ 31 पैसा इपिएस छ भने 118 टाइम्समा यो गुणामा यो कारोबार भइरहेको छ। रिलायन्स लाइफ इन्सुरेन्स चाहिँ मात्र 4 रुपियाँ 17 पैसा इपिएस देखिन्छ भने 171 टाइम्समा यो कारोबार भएको छ भने नेपाल लाइफ इन्सुरेन्स 9.37 टाइम्सको इपिएस छ भने 9 रुपियाँ 37 पैसा इपिएस छ भने यो 224 गुणामा कारोबार भइरहेको छ भने लाइफ इन्सुरेन्स कर्पोरेसन 9.27 यसको इपिएस छ भने 260 टाइम्समा यो कारोबार भएको छ। र थोरै इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ यो इपिएस र पिई रेसियोको आधारमा मात्र नभइकन यसमा भएको रिजर्भ, यसले कति प्रिमियम कलेक्सन गरेको छ, नेट प्रिमियम कलेक्सन कति गरेको छ, हरेक क्वार्टरली प्रिमियम बढेको छ छैन, यस्ता कुराहरूलाई चाहिँ अलिक बेसी चाहिँ वेटेज दिनुपर्ने हुन्छ। यो हामीले कम्पनीको सेक्टरहरू वाइज हेर्दाखेरि चाहिँ है त। र नाफाको आधारमा नेपाल लाइफले लगभग 2.11 करोड 34 लाख रुपियाँ कमाएको छ भने ओके। त्यसपछि टोटल बिमा कम्पनीहरूले चाहिँ 2.11 करोड कमाएको रहेछन्। त्यसमा नेपाल लाइफले लगभग 50 करोड 66 लाख रुपियाँ कमाएको रहेछ। नेसनल लाइफले 32 करोड 25 लाख रुपियाँ कमाएको छ। त्यस्तै सूर्य लाइफले 29 करोड 10 लाख रुपियाँ, प्राइम लाइफले 22 करोड 63 लाख रुपियाँको नाफा कमाएको छ भने प्रभु लाइफले 13 करोड 78 लाख रुपियाँको नाफा अर्जन गरेको छ। र सबभन्दा थोरै रिलायन्स लाइफले 6 करोड 58 लाख रुपियाँ यसरी नाफा कमाएको रहेछ। ओके, लेट्स सी अरू केही छ होला नि राखेर आजलाई नेक्स्ट चाहिँ यहीँनिर नेक्स्टका कुराहरू हामी यहीँ बन्द गर्छौँ। र हिजो एउटा बिग बुलिस क्यान्डल फर्म भइसकेपछि आज पनि पोजिटिभ नोटमै बन्द भएको देखिन्छ। र योभन्दा अगाडिको सबैभन्दा हाई हामीले देख्छौँ त्यो 2760 हाई बनाएर त्यो दिन कलेक्सन क्लोज चाहिँ 2699 दिएको थियो भने आज त्यसकै आधारमा आएर बजार बन्द भएको देखिन्छ। र अब यो हाईलाई यदि तोडेर माथि जान्छ भने हामीले हिजो पनि एउटा कुरा गरेका थियौँ, अब नयाँ हाईको लागि बजार रेडी हुँदैछ, जसले गर्दाखेरि अब हामीले बजारमा फेरि पनि एउटा नयाँ रेकर्ड कायम गर्ने हामीले देख्दछौँ। र यससाथै लगानी गर्दै गर्दाखेरि चाहिँ धेरै नै ध्यानपूर्वक लगानी गर्नुपर्ने देखिन्छ। कस्ता कम्पनीहरू लगानी गर्दैछौँ अलिकति ख्याल गरेर लगानी गर्नु होला, जसले गर्दाखेरि चाहिँ आगामी दिनमा तपाईँहरूलाई केहीसम्म धेरै फाइदा होस् र थोरै घाटा कम गर्न सक्यो भने पनि हामीले बजारमा पैसा कमाउने त छँदैछ। त्यस्ता कुराहरूलाई ख्याल गरेर निरन्तर लगानी गर्नु होला।
अझ सकिन्छ भने विदेशमा बस्ने लगानीकर्ताहरूले चाहिँ आफ्नो स्यालेरीको एभ्री मन्थ चाहिँ केही समय केही एमाउन्ट छुट्याएर आफ्नो बचतलाई छुट्याएर रेगुलर इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ तपाईँहरूले अल्टिमेट रूपमा सधैँ नै विनर हुनुपर्ने म देख्दछु र मेरो यही सुझाव हुनेछ। जति पनि विदेशमा बस्ने लगानीकर्ताहरू हुनुहुन्छ अलिकति सेफ इन्भेस्टमेन्टमा चाहिँ वा लङ टर्म इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँहरूले नसोचेको पैसा चाहिँ सेयर बजारमा कमाउनु सक्नुहुनेछ। र यदि तपाईँहरू आउनु साथै अलिकति ट्रेडिङको वेमा जाँदै गर्दाखेरि चाहिँ नसोचेको पैसा पनि गुमाउनु पर्ने स्थिति आउन सक्छ। यो सेयर बजार हो, यहाँ पैसा कमिने मात्र होइन चाहिँ त्यही रूपमा गुम्ने पनि गर्दछ भन्दै आजलाई बिदा हुन चाहे। र फेरि पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला र सेयर बजारमा राम्रोसँग स्टडी गरेर लगानी गर्नु होला भन्दै बाई बाई एभ्रिवान। अनि सी यू नेक्स्ट डे। कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिन नभुल्नु होला है त।